साँझ पर्दै गर्दा सम्झनाको जुन उक्लिन्छ तिम्रो यादले मनभित्र चुपचाप गीतले खिन्छ बितेका ती दिनहरू समयले टाढा लग्यो तर मनको कुनामा तिम्रै मुस्कान बसिरह्यो हिँडो आफ्नै बाटो दोष कसैको थिएन भाग्यको मोड यस्तै थियो हाम्रो चाहना थिएन तर आज पनि कहिलेकाहीँ हावाले छुँदा तिम्रो स्पर्श सम्झेर यो मन एक्लै रुन्छ न त कुनै गुनासो छ न त कुनै रिस बाँकी बस एउटा अधुरो चाहना एकपटक फेरि देखौँ तिमी भेट्न मन लाग्छ केही नभनी मुस्कुराउन मन लाग्छ तिम्रो आँखामा पुराना दिनहरू पढ्न मन लाग्छ समयले छोडेका ती पलहरू फर्काउन मन लाग्छ भेट्न मन लाग्छ मुखले नबोलेरै पनि मनभित्र लुकेका भावना सुनाउन मन लाग्छ तिमी खुसी छौ भनेर सुन्न मात्रै मन लाग्छ तिमीले दिएका ती साना साना उपहारहरू आज पनि सम्झनाको बाकसमा सुरक्षित छन् मोबाइलका ती एसएमएस डिलिट होलान् तर अक्षरभित्रका भावना अझै ताजा छन् जीवनले सिकायो माया सधैँ आफ्नै हुँदैन कतिपय सम्बन्ध सम्झनामै सुन्दर रहन्छन् तर तिम्रो झल्को आउन साथ आज पनि मनभित्र वसन्त चुपचाप फक्रिन्छ सुन्छौ समयले दूरी बढायो तर याद मेटाउन सकेन नयाँ अनुहार आए तर तिम्रो ठाउँ लिन सकेन हामी छुट्टियौँ त्यो कथा सकियो होला तर मनको एउटा पानामा तिम्रो नाम कहिल्यै मेटिएन आज तिमी जहाँ छौ त्यही खुसी रहनु मेरो शुभकामना सधैँ तिम्रो साथ रहोस् म त सम्झनाको बाटोमा मुस्कुराइरहेछु किनकि साँचो ब्रेन दया घृणा सिकाउँदैन यदि कुनै दिन संयोगले बाटो जुध्यो भने न आँसु चाहिन्छ न कुनै बाहना बसे वा मुस्कानले सबै कथा बुझाइदेऊ किनकि कहिले काहीँ मौनताले नै प्रेम लेखिदिन्छ चन्द्रमाले रातभरि तिम्रो खबर सोधिरहन्छ हावाले तिम्रो सुगन्ध बोकेर आउँछ दूरीले शरीर टाढा राखे पनि मनको आकाशमा तिम्रै तारा चम्किरहन्छ फेरेक्न मन लाग्छ एकछिन समयलाई रोक्न मन लाग्छ तिम्रो अगाडि उभेर पुराना दिनलाई फेरि बाँच्न मन लाग्छ भेट्न मन लाग्छ तर तिम्रो खुसी भन्दा ठुलो चाहना छैन यदि तिमी मुस्कुराइरहेकी छौ भने मेरो अधुरो प्रेम पनि सफल नै छ समय फेरिन्छ ऋतु फेरिन्छ जीवनले नयाँ कथा लेखिरहन्छ तर केही नामहरू हृदयको इतिहासबाट कहिले मेटिँदैनन् त्यसैले आज पनि शब्दभन्दा धेरै मौन भन्दा गहिरो एउटै चाहना बाँकी छ भेट्न मन लाग्छ